हेलो नमस्ते मेरो नाम सुदेश पाण्डे हो म तपाईहरुलाई आज बीबीएस प्रथम वर्षको अकाउन्टिङ फर फाइनान्शियल एनालाइसिस एन्ड प्लानिङ सब्जेक्टको च्याप्टर 1 कम्पनीज सम्बन्धी जानकारीहरु लिएर आएको छु। बीबीएस प्रथम वर्ष पढ्ने साथीभाइहरुले यो हेर्नु होला र हाम्रो च्यानल पनि सब्स्क्राइब गर्नु होला। कोही यदि विज्ञान संकाय या अरु कुनै संकायबाट आउनु भएर बीबीएस पढ्दै गर्नुहुन्छ भने पनि हाम्रो अरु च्याप्टरहरुको क्लास हेर्नलाई हामी एकदम सजिलो माध्यमबाट एकदम प्रभावकारी माध्यमबाट भिडियोहरु युट्युबमा हाल्ने छौं र त्यसलाई हेरेर पढ्न सक्नुहुन्छ। पहिलो च्याप्टर छ हाम्रो कम्पनी। कम्पनी भनेको कम्पनी इज एन एन्टिटी formed to engage in a business, an association of many persons who contribute money or money's worth to common stock and employed it in some trade or business and who shares profit or loss arising therefrom. In Nepal, company can be registered and business can be performed as per the Companies Act 2063. Features of the company. Company has a separate legal status. The company has separate legal status भनेको चाहिँ कम्पनीज एक्ट अनुसार शेयर होल्डर कम्पनीको शेयर होल्डर भनेको जो कम्पनीको वास्तविक ओनर हो, ओनर र कम्पनी भनेको फरक हुन् र यिनीहरुलाई फरक ट्रिट गर्नुपर्छ भन्छ। यो एउटा कम्पनीको फिचर हो जुन चाहिँ सेपरेट लिगल स्टेटस अनि क्यान स्यु एन्ड क्यान बी स्युड भनेको कम्पनीले कसैलाई पनि मुद्दा हाल्न सक्छ र कम्पनीलाई पनि कसैले मुद्दा हाल्न सक्छ। shareholder are the ultimate owners of the company, तर वास्तविक ओनर भनेको चाहिँ शेयर होल्डर नै हो। लिमिटेड लायबिलिटी, शेयर होल्डरले कमिटमेन्ट गरेको शेयर भन्दा बढी शेयर होल्डरले दिनु नपर्ने प्रोभिजनलाई लिमिटेड लायबिलिटी भन्छ र कम्पनीको यो लिमिटेड लायबिलिटी कम्पनीको फिचर हो। एन्ड कम्पनी नेपालमा कम्पनी चाहिँ इज रेगुलेटेड बाइ द कम्पनीज एक्ट 2063। अगाडि बढौं। कम्पनी पार्टनरशिप र प्रोप्राइटरशिपमा के फरक छ त? रजिस्ट्रेसन एन्ड रेगुलेसन्सको कुराहरु। कम्पनीको केसमा रजिस्टर्ड एज पर कम्पनीज एक्ट अन्तर्गत रजिस्टर्ड हुन्छ। प्रोप्राइटरशिप र पार्टनरशिप भने अन्य कुनै ऐन अनुसार रजिस्टर्ड हुन्छ, कम्पनीज एक्ट अनुसार हुँदैन। प्रोप्राइटरशिप पार्टनरशिप आजकल चाहिँ स्थानीय निकायहरुले पनि रजिस्ट्रेसन दिन्छन्। लायबिलिटी, कम्पनीको शेयर होल्डरको लायबिलिटी लिमिटेड हुन्छ भने पार्टनरशिप र प्रोप्राइटरशिपको शेयर होल्डर पार्टनर अथवा प्रोप्राइटरको लायबिलिटी अनलिमिटेड हुन्छ। ट्रेडिङ अफ शेयर्स, कम्पनीको शेयर्स स्टक एक्सचेन्जबाट ट्रेड गर्न सकिन्छ भने पार्टनरशिप र प्रोप्राइटरशिपको शेयर्स स्टक एक्सचेन्जबाट ट्रेडिङ गर्न सकिदैन। ओनर्स, कम्पनीको ओनरहरुलाई शेयर होल्डर भनिन्छ, पार्टनरशिपको लागि पार्टनर्स र प्रोप्राइटरशिपको लागि प्रोप्राइटर। बिजनेस साइज, कम्पनीको बिजनेस साइज सानोदेखि लिएर ठूला कम्पनी ठूला बिजनेसहरु पनि कम्पनी अन्तर्गत रन गर्न सकिन्छ। पार्टनरशिप र प्रोप्राइटरशिपको केसमा जनरली मिडियम र स्मल साइज बिजनेसहरु मात्रै रन गरिन्छ। कम्पनी भर्सेस पार्टनरशिपको एउटा डिफरेन्स हेरिसकेपछि अब हामी अगाडि बढौं। टाइप्स अफ कम्पनी। टाइप्स अफ कम्पनी, पहिलो रह्यो प्राइभेट कम्पनी। प्राइभेट कम्पनी के हो भन्दा कम्पनी जो चाहिँ एउटा शेयर होल्डरबाट 101 शेयर होल्डर सम्म भएर खोल्न सकिने कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ। प्राइभेट कम्पनी को शेयर पब्लिकली इस्यु गरिदैन र स्टक एक्सचेन्जमा ट्रेडिङ हुँदैन। त्यसपछि आयो पब्लिक कम्पनी। पब्लिक कम्पनी यसमा चाहिँ शेयर होल्डर मिनिमम 7 जना शेयर होल्डर हुनै पर्छ पब्लिक कम्पनी फर्मेसनको लागि। शेयर्स टु बी इस्युड पब्लिकली, शेयर्स पब्लिकली इस्यु हुन्छ। शेयर्स क्यान बी ट्रेडेड इन स्टक एक्सचेन्ज, स्टक एक्सचेन्जमा शेयर्स ट्रेडिङ हुन्छ। बैंक, इन्स्योरेन्स, म्युचुअल फन्ड्स, क्यापिटल्स मस्ट बी द पब्लिक कम्पनी इन नेपाल। नेपालमा चाहिँ बैंक, इन्स्योरेन्स, म्युचुअल फन्ड, क्यापिटलहरु चाहिँ कम्पनी पब्लिक कम्पनी हुन जरुरी छ। कति साथीहरुको किताबहरुमा दुईटा टाइपको कम्पनी लेख्यो होला, तर नेपालको कम्पनीज एक्ट अनुसार अर्को पनि एउटा कम्पनी छ जुन हो नट फर प्रॉफिट कम्पनी। कम्पनी नट फर प्रॉफिट कम्पनी भनेको कम्पनी इस्टाब्लिश्ड फर द मोटिभ टु सर्भ कम्युनिटी or any sector rather than for earning profit. Profit नाफा कमाउने उद्देश्य भन्दा अन्य कुनै उद्देश्यको लागि established
company नै not for profit company हो अथवा non profit company हो. The owners of the company are known as member. Not non profit company को owners हरुलाई member भनिन्छ. Membership of such owners are not transferable. Such owners memberहरुको membership चाहिँ यसमा transferable हुँदैन. तर private company र public company मा shareholding or shares can be transferred. Share capital. Share capital is the interest अथवा ownership of the shareholders in the company. Company मा shareholders को जुन ownership हो त्यसलाई share capital भनिन्छ. It is fixed amount, यो एउटा fixed amount हो, agreed by the shareholders to pay to the company after the liability of the shareholders for any further payment should not be accounted. After that, त्यसपछि चाहिँ शेयरहोल्डरले आफूले तिर्नुपर्ने पैसा कमिटमेन्ट गरेको पैसा तिरिसकेपछि शेयरहोल्डरको फर्दर कुनै लायबिलिटी अकाउन्ट गर्न मिल्दैन. हेन्स त्यही भएर नै शेयर कम्पनीलाई लिमिटेड लायबिलिटी कम्पनी भनिएको हो. Capital is generally paid at the inception of the company. However, some portions of the capitals can be paid at the demand of the company. Generally चाहिँ company run गर्नलाई एउटा सुरुमै पेमेन्ट गर्न सकिन्छ, तर कतिपय केसमा कम्पनीको डिमान्ड अनुसार पेमेन्ट गर्न सकिन्छ. In case of the public companies, capital is raised through public offerings. Public company को केसमा publicly share offer गरेर IPO, FPO जारी गरेर शेयरहरु इस्यु गर्न सकिन्छ. Types of share capital. On the basis of issuance. Issuance को आधारमा share capital authorized capital, issued capital, called up capital, subscribed capital र paid up capital मा विभाजन गर्न सकिन्छ. Authorized capital भनेको Companies Act अनुसार Companies Register कार्यालयमा यति हाम्रो क्यापिटल म्याक्सिमम क्यापिटल लिमिट हुने भनेर एउटा लिएको कम्पनी अथोराइजेसन लिएको क्यापिटललाई अथोराइज्ड क्यापिटल भनिन्छ. इस्युड क्यापिटल भनेको कम्पनीले जारी गरेको पुँजी, यसलाई जारी पुँजी पनि भनिन्छ. यतिसम्म चाहिँ यो चोटी अहिले जारी गरेको हाल जारी गरेको पुँजीलाई इस्युड क्यापिटल भनिन्छ. त्यसैगरी कल्ड अफ क्यापिटल भनेको कम्पनीले शेयर होल्डरलाई पैसा तिर्नलाई निमन्त्रणा दिएको क्यापिटललाई कल्ड अफ क्यापिटल. कल्ड अफ क्यापिटल इज द क्यापिटल कल्ड अप बाइ द कम्पनी फर द शेयर होल्डर्स टु पे एट अ टाइम. सब्सक्राइब क्यापिटल भनेको शेयर होल्डर्सले सब्सक्राइब गरेको क्यापिटल. यो क्यापिटललाई it is the capital subscribed by the shareholders agreeing to pay the amount equivalent to the capital. Paid up capital. The amount paid by the shareholders subscribe गरिसकेपछि shareholdersले जति portion पे गरेको छ त्यसलाई paid up capital भन्दछौं. The amount paid up by the shareholders is known as the paid up capital. On the basis of right of the shareholders. Shareholders को right को basis मा क्यापिटल दुई तरिकाको क्यापिटलहरु छन्. इक्विटी क्यापिटल र प्रिफरेन्स क्यापिटल अथवा इक्विटी शेयर्स र प्रिफरेन्स शेयर्स. इक्विटी शेयर्स दे हैव द टर्मिनल राइट ओभर द कंपनी. कंपनी को एसेट्स अथवा लायबिलिटीज मा टर्मिनल राइट अथवा टर्मिनल लायबिलिटी रहने शेयर होल्डर इक्विटी शेयर होल्डर हुन्. Equity shareholder are the actual owners of the company. उनीहरु नै कम्पनीका एक्चुअल ओनर हुन्. They shall receive the payment at the last in case of the liquidation of the company. Liquidation of the company liquidate हुने बेलामा equity shareholder ले पैसा सबैभन्दा अन्तिममा प्राप्त गर्छन्. The equity shareholders can further classified as equity shareholder further classify गर्न सकिन्छ केमा ordinary share, bonus share र right share. Ordinary share भनेको सामान्य शेयर भन्छ यसलाई जनरली कम्पनीले अफर गरेर मागेको शेयर्स ordinary shares हो. त्यसैगरी बोनस शेयर भनेको कम्पनीको प्रॉफिटबाट नाफाबाट शेयर होल्डरले पैसा नतिरिकन प्राप्त गरेको शेयरलाई बोनस शेयर भनिन्छ. र राइट शेयर्स भनेको एक्जिस्टिङ शेयर जति पनि शेयर होल्डर अहिले तत्काल रहेका शेयर होल्डर छन् उनीहरुलाई इस्यु गरेर शेयर इस्यु गरेर उठाउने शेयर क्यापिटललाई राइट शेयर भन्छन्. प्रिफरेन्स शेयर. त्यसपछि आयो दोस्रो टाइपको शेयर प्रिफरेन्स शेयर्स. Preference shares have right just before the equity shareholders. Equity shareholder भन्दा just अगाडि राइट हुने शेयर्स preference shares. Liquidations of the company को liquidation को बेलामा preference shares लाई equity shares भन्दा preferably treat गरिन्छ. So they are known as preference shares.
They can be classified as follows. On the basis of the redemption right, redemption right को आधारमा preference shares can be classified as redeemable preference shares and non-redeemable preference shares. Redeemable preference shares are the shares that can be redeemed by the company at a certain time. Redeemable shares, non-redeemable preference shares are the preference shares that are not redeemed by the company until and unless the liquidation process is executed. On the basis of right to dividend को आधारमा cumulative preference shares and non-cumulative preference shares. Cumulative preference shares are the shares where the right to dividend is, or the amount accrued as the dividend is cumulated every year if the company is not able to pay the dividend. कम्पनीले डिभिडेन्ड पे गर्न सकेन भने त्यो डिभिडेन्ड प्रत्येक वर्ष जोडिँदै जाने प्रिफरेन्स शेयर्सलाई क्युमुलेटिभ प्रिफरेन्स शेयर्स भनिन्छ र नन क्युमुलेटिभ प्रिफरेन्स शेयर्समा चाहिँ प्रिफरेन्स शेयर्सको डिभिडेन्ड प्रत्येक वर्ष जोडिँदै जाँदैन। त्यसपछि आयो एमओए, एओए र प्रोस्पेक्टस। एमओए इज अल्सो नोन एज द मेमोरेन्डम अफ एसोसिएसन। MOA भनेको मेमोरेन्डम अफ एसोसिएसन हो। इट इज द कन्स्टिट्युसन अफ द कम्पनी। MOA कम्पनीको संविधान पनि भनिन्छ यसलाई। MOA को कन्टेन्ट के हुन्छ त भन्दा नेम अफ द कम्पनी, एड्रेस अफ द कम्पनी, अब्जेक्टिभ अफ द कम्पनी, शेयर क्यापिटल्सको बारेमा डिटेल्स, त्यसपछि अन्य डिटेलहरू पनि हुन्छन् यसमा। जस्तो क्याश कन्सिडरेसन भन्दा बाहेक शेयर होल्डरले लिने शेयर होल्डरको कुनै प्रिफरेन्शियल राइट छ भने त्यसको बारेमा र कुनै शेयरको क्लासहरू छुट्याएको छ भने त्यसको बारेमा। र अब एओए भनेको आर्टिकल अफ एसोसिएसन भन्छ यसलाई। इट इज नोन एज आर्टिकल अफ एसोसिएसन एन्ड इट इज सब्सिडारी टु एमओए। एमओए को सब्सिडारी भन्नुको मतलब एओए र एमओए मा कुरा बाजियो भने एओए अनुसार होइन कि एमओए अनुसार हुन्छ, मेमोरेन्डम अफ एसोसिएसन अनुसार हुन्छ। मेमोरेन्डम अफ एसोसिएसन र कम्पनीज एक्ट अथवा रेगुलेसनमा कुरा बाजियो भने कम्पनीज एक्ट अथवा रेगुलेसन अनुसार हुन्छ। फंक्शन्स टु र कन्टेन्ट अफ एओए फंक्शन्स टु बी डन टु फुलफिल द अब्जेक्टिभ फुलफिल गर्नलाई कम्पनीले गर्नुपर्ने कार्यहरू। डिटेल अबाउट द अकाउन्ट्स एन्ड अडिट, अकाउन्ट्स र अडिटको डिटेल। फर्मेसन अफ बोर्ड एन्ड इट्स प्रोसिजर, बोर्ड फर्मेसन र बोर्ड फर्मेसनको प्रोसिजर्सहरू र अदर्समा जस्तो एजीएम गर्ने प्रोसेसहरूको बारेमा एओए मा लेखिन्छ। प्रोस्पेक्टस, त्यसपछि एओए कम्पनीको मेन डकुमेन्ट भयो, तर प्रोस्पेक्टस भनेको अलिकति फरक कुरा हो। प्रोस्पेक्टस भनेको इट इज एन डकुमेन्ट पब्लिस्ड बाइ द कम्पनी आफ्टर द एप्रुभल अफ सेभन एट द टाइम अफ इस्युएन्स अफ सेयर। कम्पनीले पब्लिकली सेयर इस्यु गर्दा सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल सेभनको अप्रुभल लिएर एउटा डकुमेन्ट पब्लिस गर्नुपर्ने हुन्छ, त्यसलाई प्रोस्पेक्टस भनिन्छ। प्रोस्पेक्टसमा के कुरा हुन्छ भने कम्पनीको बारेमा डिटेल हुन्छ, इस्यु गर्ने सेयरको बारेमा डिटेल हुन्छ, कम्पनीको सेयर डाइरेक्टर्सहरूको बारेमा डिटेल हुन्छ, कम्पनीको क्यापिटल स्ट्रक्चर र कम्पनीको फाइनेन्शियल स्ट्रक्चरको बारेमा डिटेल हुन्छ, प्लस कम्पनीले कुनै लिगल केस कुनै परेको छ कि छैन त्यसको बारेमा पनि डिटेल हुन्छ। प्रोस्पेक्टस इज नट रिक्वायर्ड। कस्तो केसमा प्रोस्पेक्टस चाहिँदैन त भन्दा बोनस र राइट सेयर इस्युएन्स गर्दा चाहिँदैन, इम्प्लोइ सेयर अप्सन अन्तर्गत सेयर इस्यु गर्दा प्रोस्पेक्टस चाहिँदैन, इस्युड बाइ एनआरबीले सेयर इस्यु गर्दाखेरि प्रोस्पेक्टस चाहिँदैन, र प्राइभेट प्लेसमेन्टमा प्राइभेट कम्पनीजले इस्यु गर्दा अथवा प्राइभेट प्लेसमेन्टमा लेस देन 50 जना एकचोटिमा 50 जना भन्दा कमलाई सेयर इस्यु गर्दाखेरि प्रोस्पेक्टस चाहिँदैन नेपालको ल अनुसार। प्राइभेट कम्पनी भर्सेस पब्लिक कम्पनी, यो हाम्रो इक्जाममा एकदम प्रोबेबल क्वेसन पनि हो। मैले एउटा डिफरेन्स बिट्विन राखिदिएको छु प्राइभेट कम्पनी भर्सेस पब्लिक कम्पनीमा। हेरौँ है, बेसिस प्राइभेट कम्पनी नम्बर अफ सेयर होल्डर्स फ्रम 1 to 101। प्राइभेट कम्पनीमा एकजना सेयर होल्डरदेखि 101 जनासम्म सेयर होल्डर हुन सक्छन्, तर पब्लिक कम्पनीमा मिनिमम 7 जना हुनुपर्छ, 7 जना भन्दा माथि जति पनि हुन सक्छन्। शेयर क्यापिटल मिनिमम 1 लाख हुनुपर्छ प्राइभेट कम्पनीमा, तर पब्लिक कम्पनीमा मिनिमम 1 करोड हुनुपर्छ। कर्पोरेट गभर्नेन्स भनेको संस्थागत सुशासन जनरली लो कम्पेयर टु द पब्लिक कम्पनी। प्राइभेट कम्पनीमा पब्लिक कम्पनीमा भन्दा कम संस्थागत सुशासन अथवा कर्पोरेट गभर्नेन्स इज लो, एन्ड इन केस अफ द पब्लिक कम्पनी द कर्पोरेट गभर्नेन्स इज हाई।
ट्रेडिङ अफ द सेयर्स क्यान नट बी ट्रेडेड पब्लिकली। प्राइभेट कम्पनीको सेयर्स पब्लिकली ट्रेड गर्न सकिँदैन, स्टक एक्सचेन्ज अनुसार ट्रेड हुँदैन। जति पनि स्टक एक्सचेन्जमा सेयरहरू लिस्ट भएको छन् सबै पब्लिक कम्पनी हुन्, एन्ड द पब्लिक कम्पनीको सेयर्स चाहिँ पब्लिकली ट्रेड गर्न सकिन्छ। इक्जाम्पलको केसमा ट्रेडर्स म्यानुफ्याक्चर्स, जो कोही पनि प्राइभेट कम्पनी हुनसक्छ, तर पब्लिक कम्पनीको केसमा ब्याङ्क, इन्सुरेन्स, क्यापिटलहरू सबै पब्लिक कम्पनी हुनैपर्छ, प्राइभेट कम्पनी हुनु मिल्दैन। थ्याङ्क यू। हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र हाम्रो च्यानल फर्दर भिडियोजको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद।